यहाँको सार्वजनिक मन्तव्यको लागि। अब भने फेरि पनि विशेष प्रवचन सुन्ने थियौँ आजका प्रमुख अतिथि नेपालको बचत तथा ऋण अभियानका पिताको रूपमा चिनिने सहकारी विज्ञ आजका प्रमुख अतिथि कैलाश भक्त प्रधानज्यूलाई यस गरिमामय सभामा प्रमुख अतिथिको मन्तव्य राख्नु हुन म सादर अनुरोध गर्दछु। समारोह का सभापति एवं सक्षम बच्चों के साथ सहकारी संस्था का अध्यक्ष आज का विशिष्ट अतिथि का प्रशासकीय कार्यक्रम विभिन्न सहकारी संस्थाबाट सहकारी कर्मीहरू र सक्षम बचत तथा सहकारी संस्थाका परिवारहरू, सञ्चालक सदस्य, लेखा कर्मचारीहरू र अन्य उपस्थित महानुभावहरू, आज सक्षम बचत तथा ऋण सहकारी संस्थाको 26वां स्थापना दिवस एवं शिव अधिकारीको जन्मदिन र अर्को एउटा कर्मचारीको समेत जन्मदिनलाई मिलाएर त्रिवेणीको रूपमा जुन यो कार्यक्रमहरू आयोजना गरिएको छ, यसको एउटा सहकारी क्षेत्रमा नयाँ एउटा आयाम थपिएको भन्ने मलाई लागेको छ। यस उसले म चाहिँ यो सक्षम परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हरेक कार्यक्रम सहकारीमा हामी समयमा हुनुपर्छ भने मेरो चाहिँ धारणा हो, तर त्यो धारणा भएर पनि आज मलाई 12 बजेसम्ममा तपाईँ आइपुग्नुहोस् भन्यो। मेरो स्वास्थ्यको कारणले गर्दाखेरि म 12 बजेभन्दा पछाडि पर्नु गयो। तपाईँहरू पहिले नै आइपुगेर तपाईँहरूलाई कुर्नुपर्ने अवस्था भयो। त्यसको लागि म तपाईँहरूसित म क्षमा याचना गर्न चाहन्छु। म यहाँ बसिरहँदाखेरि चौकोटको एउटा साधारण सभामा मलाई प्रमुख अतिथि बनाएको थियो, महिलाहरूको एउटा सहकारी थियो। त्यहाँ म चाहिँ ठिक टाइममा पुग्न सकेन। उहाँको अध्यक्षले पछि म पुग्दाखेरि उहाँले मलाई भन्दै थियो, तपाईँ ठिक टाइममा आउनु पर्ने मान्छे आज कसरी ढिलो भयो भन्ने कुराहरू सोध्नुभयो। मैले भने मैले त्यो दिन मोबाइलको ठुलो फिटिङ गरेँ। त्यसबेला नेपालमा मोबाइल भर्खर आएको, सहकारीमा मैले यो नेम्बी साथीले एउटा मोबाइल बोकेको याद छ। मलाई त्यो उहाँ पनि सम्झना भयो, किनभने मैले मोबाइल किनेको थिएँ। हुन गयो के भने म आउँदाखेरि त्यो त्यहाँनिर नलिन चौकमा मोटर वान वे ट्राफिकबाट चेक थियो। मेरो अगाडि नै 10-20वटा अझ बसहरू बाँकी छ। अब म पछाडि छु, त्यहाँ टाइममा पुग्ने टाइम त्यहीँ पुग्नु भइसक्यो। उहाँलाई कसरी खबर गर्ने? मलाई त धेरै समस्या भयो। त्यसपछि म बल्ल पुलिसलाई भनेर म अगाडि गएर त्यहाँको कार्यक्रममा पुगेँ। त्यसपछि मैले सोचेँ अब मैले मोबाइल नकिने तापनि लङ रेन्जको चाहिँ मैले चाहिँ कर्लेस किनेँ। त्यही कारणले मैले कर्लेस किन्नु पऱ्यो, किनभने म ठिक टाइममा पुगेँ। किन पुगेन भने मैले उहाँलाई खबर गर्न पाएँ भने म यस्तो अवस्थामा यहाँ छु, म तपाईँको ठिक टाइममा आइपुग्न सकेन भने 3 मिनट मात्र फरक भए पनि म खबर गर्छु। त्यो टाइममा पुग्नुपर्छ। मलाई सबैले भन्छ तपाईँ इङ्ग्लिस टाइममा आउनुभयो भन्छ। मैले भन्ने म इङ्ग्लिस टाइममा आएको होइन, यो हाम्रो सहकारी टाइममा आएको। त्यसकारण सहकारीका मान्छेले के गर्नुपर्ने भन्दा कुराहरू हाम्रो चाहिँ सरकार, राज्य, पार्टी सबैको त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ 1 घन्टा ढिला गर्ने चलन छ। 12 बजे बोलाएको 1 बजे चल्दैन भने सबैले त्यही भन्छ, मान्छे पुग्दैन। ऊ आफू 12 बजे पुगेको भए त हुन्थ्यो नि। जाने मान्छेले चाहिँ 1 बजे पुग्ने होला भने अहिले मलाई पनि के फिल भयो, म मात्र टाइममा पुगेर के गर्ने? मान्छेको नआउनु चाहिँ 1 घन्टा पुग्नै पर्ने रहेछ। फोकटमा मेरो 1 घन्टाको टाइम गयो भने मलाई लाग्छ अघि शिवजीले भने जस्तै। त्यसकारण हामी सहकारी भनेको एउटा मैले पवित्र संस्थाको रूपमा लिएछु। त्यो पवित्र संस्थामा हामी त्यहाँ बसेपछि हाम्रो चाहिने धार्मिक मनोवृत्तिको मान्छेहरूको लागि हामी जुन चाहिने धार्मिक दृष्टिकोणले पूजाआजा गर्छौँ, यस्तो सांस्कृतिक पर्वहरू गर्छौँ, यी सबै कुरा भन्दा
सहकारी पनि त्यो कम होइन। त्यहाँ हामीले सही काम गर्न सक्यौँ भने गरिबहरूको लागि उठान गर्ने एउटा ठुलो माध्यमको रूपमा यही सहकारी हुन्छ। म सबैलाई के भन्छु, सहकारीमा 4वटा काम गर्नुपर्छ। एउटा उत्पादनको काम, दोस्रो चाहिँ रोजगारीको काम, तेस्रोमा गरिबी निवारण काम, चौथोमा चाहिँ पिछडिएको वर्गलाई कसरी अर्थाउने काम, अनि अरू कुरा पनि गरेको हुन्छ। यस कारणले हामीले उत्पादनको कुरा धेरै सहकारीले नेतृत्वकर्ताले भनिराख्यो। सरकारले पनि त्यो भन्छ, सहकारी मन्त्री पनि त्यो भन्छ, मान्यहरू पनि त्यो भन्छ, दक्षिण पनि त्यो भन्छ, राष्ट्रिय सहकारी महासङ्घ हरेक त्यो। तर भयो के त भन्दाखेरि उत्पादनमा सहकारीहरूको लगानी भइराखेको देखिने गरिकन हामीले गर्न सकिरहेको छ। यो नहुनुको कारण के भने धेरै ठुलो कुराहरू त गर्छन् सहकारी अभियानमा, तर त्यसको आधार खोइ। अब हामीले जिडिपीमा पनि 2.3% योगदान गरेको छौँ। कुनै आधार त हुनु पर्यो नि, तर हामी आधार चाहिँ बनाउँदैन, कुरा मात्र हामी गर्छौँ। त्यसलाई कसरी राम्रो गर्नु? अब 2 वर्ष अगाडि रजिस्ट्रार केशव नेपाल थियो, धेरै राम्रो मान्छे थियो त्यो। उहाँको पालामा एउटा के आयो भने सहकारीले साधारण सभा गर्यो, तर वास्तवमा औपचारिकता मात्र पुरा गरेको छ। सहकारी त्यो चाहिँ सहकारी भएन भन्ने कुराहरू गरेर साधारण सभा कसरी साधारण सभाको रूपमा सदस्यको रूपमा लिएर जाने भन्ने विषय उहाँले एउटा अध्ययन टोली नै गठन गरेको। त्यही सहकारी विभागबाट रिटायर भएको उपसचिव विष्णु घिमिरेलाई त्यो जिम्मा दिएको रहेछ। हाम्रो साधारण सभा गर्नलाई रजिस्ट्रारलाई भन्नु गएको बेलामा त्यो विष्णु घिमिरे अब मलाई पनि न्युतो दिनुहोस्, म पनि आउँछु भनेर भन्यो। तपाईँ आउनुहोस् भनेर आयो। त्यो पूर्वै वर्ष बाहिरका मान्छे हो, अनि आउनुभयो उहाँले हाम्रो साधारण सभा देख्यो। त्यो उहाँले रिपोर्ट दिनु थियो। त्यो केशव रेग्मी भन्ने प्राइमेरी सोसाइटीमा कहीँ पनि साधारण सभामा नजाने मान्छे रहेछ। अनि पछिल्लो पटक म गएर साधारण सभामा तपाईँ प्रमुख अतिथि भइदिनु पऱ्यो भन्नासाथ उहाँले सहीसित हुन्छ भनिदियो। आउनुभयो, मलाई त थाहा थिएन, तर उहाँले साधारण सभामा भन्नुभयो कि बोल्नुभयो के भनेर म कुनै पनि प्राइमेरी सोसाइटीमा साधारण सभामा भएको पहिलोपटक यहाँ आएको हो। तर पहिलोपटक म यहाँ आउँदाखेरि साधारण सभा कस्तो हुनुपर्छ भनेर त्यो चाहिँ मैले जानकारी गर्नु पाएँ। यो संस्थामा म पहिले पनि आएको, किनभने सहकारी विकास बोर्डले किताब लेख्ने बेलामा बचतको कुरा आउँदाखेरि कहाँ जाने भन्दाखेरि फलाना सहकारी संस्थामा गयो भने केही हुन्छ भनेर तपाईँको संस्थामा म आएर सबै निरीक्षण गरेर गएको हो। उहाँले त्यो कुरा गर्नु र उहाँले त्यो सबै निरीक्षण गरेपछि हामीले पढेर मात्र जानेको, वास्तवमा अनुभव थिएन। तपाईँको आएपछि अनुभव गर्ने हासिल गरेर त्यो किताब लेखेको। त्यसकारण यो संस्थाले मलाई प्रमुख अतिथि भनेको आएको हो। पहिलोपटक म प्राइमेरी सेक्टरमा गएको भनेर उहाँले भन्नु। त्यसकारण हामीले साधारण सभा गराउन जाने कि जानेन त्यो म कहाँ। अब अहिले साधारण सभाको रिपोर्ट सबै संस्थाले लेख्छ, पहिले लेख्दैन थियो। अनिरुद्ध प्रधान भन्ने म्याथकुनको कोषाध्यक्ष थियो, उहाँको 5औं साधारण सभा 6औं साधारण सभा गर्ने बेला मलाई तपाईँले रिपोर्ट लेख्नुहोस् भन्दाखेरि त्यो म पनि पैसा खोजेर मान्नै भएन। मैले भने तपाईँ कोषाध्यक्ष भएको मान्छे 5 वर्ष नागिसकेको संस्थाले किताब निकाल्नै पर्छ। तपाईँको संस्था कस्तो छ भने हेर्नु, अरूले हेर्नु पाउनु पर्छ। तपाईँको मेम्बरले मात्र होइन, होल गरेर उहाँले निकाले। अहिले उहाँ के भन्छ, त्यो किताब निकालेको मेरो लागि धेरै राम्रो हो, रेकर्ड पनि भयो, मलाई धेरै सजिलो पनि भयो। त्यसकारण हामी कसरी सहकारी चलाउने? अब मैले एउटा नयाँ कुरा तपाईँलाई के लाग्छ भने अहिले मालपोत कार्यालय काठमाडौँको कवन्तीले एउटा कार्य गरेछ। त्यो चाहिँ अहिले फेसबुकमा राखेको धेरै हलचल भयो। कुरा रह्यो के भने कृषि सहकारी संस्थाले एउटा काम गर्नुभएको, त्यसले अडिट रिपोर्टको हिसाब पेस गर्दाखेरि पहिलेको भन्दा पछिको रिपोर्टमा सेयर कम भयो। सेयर कम भएपछि सेयर त त्यो बिक्री गर्यो होला। सेयर बिक्री गरेपछि उसले त नाफा खायो होला। नाफा खाएपछि लाभांश कर उसले तिर्नु पऱ्यो नि, त्यो नाफा कर तिर्नु पऱ्यो नि, लाभ कर तिर्नु पऱ्यो भने अहिले लाभ कर तिर भनेर त्यो सहकारीलाई चिठी लेखेपछि हो। अब हामीले किन त्यो कुरा भयो?
अब मालपुर कार्यालय त गाली गरिराखेको छ धेरै अभियानले मैले पनि उहाँले नबुझेर गरेको भनेर मैले पनि कमेन्ट त गरिदिएँ। तर त्यो मालपुर कार्यालयको हाकिम जो सेक्सन अफिसर भए पनि त एमए पढेका हो, ती मान्छेहरूमा त्यो कसरी त्यो भ्रम पर्न गयो त भन्दा त्यो राष्ट्रिय सहकारी महासङ्घ सहकारी ब्याङ्क केन्द्रले सोध्नु पऱ्यो, उहाँलाई गाली गर्ने हो। किनभने हामी प्राइमेरी सोसाइटीले जुन हामीले प्रतिवेदन लेख्ने गरिराखेका छौँ त्यो प्रतिवेदनै हाम्रो गल्ती छ। सबै प्राइमेरी सोसाइटीको मैले एउटालाई भने छैन सबै, तर मेरो प्राइमेरी सोसाइटी हाम्रो संस्थाको तपाईँले हेर्नु, मैले जहिले पनि सेयरमा के लेखेको हुन्छ, ब्याङ्क फाइनेन्स कम्पनी र सहकारीको सेयर फरक छ है। सेयर सहकारीको सेयरमा कति हुन्छ, बढी पैसा हुँदैन। हामीले 100 रुपियाँ लिएको छ भने त्यो संस्था घाटामा गयो भने 100 को 90 रुपियाँ हुनसक्छ, तर उसको 101 हुँदैन। अरू सेयरहरू त बढ्दै जान्छ। त्यस कारण अरू सेयरलाई हेरेर त्यो मालपोत कार्यालय के हो भने लाभ कर तिरो भनेर चिठी लेख्यो। अहिले त्यो चिठी समेत राखेर हाम्रो चाहिँ फेसबुकमा राखिराखेको छ, यसले चाहिँ गर्नु नहुने। त्यो किन भयो भन्ने कुरा अब हामीले आत्मसात गर्नु पऱ्यो नि। नेसनल सहकारी ब्याङ्क र राष्ट्रिय उसलाई हुँदैन भने त्यो मान्छेमा किन हो? अहिलेसम्म ब्युरोक्रेसी हाम्रो विरोधमा किन हो? म अस्ति एउटा सहकारी ऐनको चैत्र महिनामा गयो, मलाई चाहिँ बोलायो। क्या मलाई भनेको 3 जना मात्र बोलाउने भने थियो। त्यसो बराल दिपक भास्कर तपाईँ 3 जना बोलाउँछु भने म गएँ। त्यहाँ त्यसो बराल पनि दिपक भास्कर पनि छैन। तर राष्ट्रिय सहकारी सङ्घहरू चित्रसभा आयो, सहकारी ब्याङ्कवाला छ, अरूहरू पनि त्यहाँ बोलाएको छ। कानुन संशोधन गर्ने कुरा गरिराखेको छ। सहकारीको अवधारणाको कुरा गर्ने के भन्छ, सहकारीको सिद्धान्तको कुरा गर्ने भन्छ, सहकारीको दर्शनको कुरा गर्ने। त्यहाँ दर्शनको कुरा गर्नलाई बोलाएको छैन नि। त्यहाँ सहकारी ऐनमा कहाँ कमजोर छ त्यो बोल्नु पऱ्यो तपाईँहरूले। त्यसलाई हामी संशोधन गरिदिन्छु भनेर बोला। 8 जनाको माननीयहरूको कमिटी थियो, पहिले 6 जना माननीयले बोल्यो। 6 जना माननीयले सहकारीको कुरा गर्नु, एउटा अध्यक्षता गर्ने एउटा संयोजक गर्ने बाहेक 6 जनाले दियो। अनि सबैको पालोपछि म कहाँ आएपछि मलाई चाहिँ मैले भने मैले ब्युरोक्रेसी मात्र विरोधीमा छ भने ठानेको हजुरहरू पनि विरोधमा रहेछ। त्यस कारण हजुरहरू कुन सहकारीमा बसेको भन्दाखेरि म 4वटा संस्थामा सदस्य छु। अरू सबैले भन्नु थाल्यो तपाईँले कुन सहकारीमा सदस्य हुनुभयो, तपाईँले सबै नक्कली सहकारीमा सदस्य भइराख्नु भएको छ भनेर भन्छ। तपाईँले हाम्रो भक्तपुरको सहकारीको सदस्य हेर्न आउनु, तपाईँलाई प्रमुखदेखि गरेर बोलाउँछ भन्नु सुनेको थिएँ। एकजनाले के म त्यहाँ ट्याक्सी कोलामै बस्छु, हामी गइराख्यौँ। तपाईँ गइराखेको यो कुरा कसरी आयो कि तपाईँहरू त्यहाँ त राम्रो कुरा आउनु पर्दैन, सहकारीले राम्रो गरेछ भन्ने कुराहरू आउनु पर्दैन भएन कि। त्यस कारण मन्त्रालयमा बस्ने पनि सहकारीका मान्छेहरू ठिक छैन। उदाहरणको लागि म तपाईँलाई एउटा कुरा राखौँ, सहकारी भनेको मैले अघि पनि गरिबी निवारण गर्ने ठुलो माध्यमको रूप हो। सहकारी मन्त्रालयले कानुन बनायो, सहकारी ऐन बनायो, सहकारीको नियमावली बनायो। धेरै अहिले कोषहरू राखेका छन्। कोषहरू पहिले 7वटा मात्र कोषहरू हुन्थ्यो, अहिले धेरै कोषहरू आयो। जोखिम कोष पनि आएछ, स्थिरीकरण कोष पनि आएछ, अनि अहिले त समुदायको कोष पनि आएछ, सहकारी प्रवर्धन कोष पनि आएछ, धेरै कोष। तर गरिबी निवारण कोष किन राखेको? सहकारी मन्त्रालयको नामै सहकारी तथा गरिबी निवारण कोष। अब आफ्नै मन्त्रालयको नाम राखे पनि त्यस कुरा त्यहाँ राख्न चाहिरहेको। त्यस कारण सरकारमा गएको पार्टी अहिले कम्युनिस्ट पार्टी, सबैलाई थाहा छ। कम्युनिस्ट पार्टीको झन्डा तपाईँलाई थाहा छ, हँसिया र हँसिया भनेको किसान हो, हटाउन भनेको मोदी हो, दुईवटाको पार्टी गरिबको प्रतिनिधि गर्छ हरेक कम्युनिस्ट पार्टीको साथ। आज त्यो सरकार भएको बेलामा बनेको सहकारी नियमावलीहरू गरिबीको कुरा गर्छ। त्यस कारण मन्त्रालयले पनि जुन किसिमसित गर्नुपर्ने हो त्यो कुरा हामीले गरिराखेको पाइँदैन र हामी त्यहाँ जान्छौँ। जस्तो भोलि एउटा ऐन संशोधन गरेर तपाईँलाई बोलायो, तपाईँले त्यो ऐनको बारे पनि पढेर जानुहोस्, त्यहाँ गएर जे मन लाग्छ त्यो पढेर आउनु। अनि हाम्रो के हुन्छ, मैले त्यहाँ बोल्दाखेरि त्यो पनि मैले कानुनमै मात्रै यो ऐन 10वटा कारणले
त्यो चाहिँ गलत छ, संशोधन गर्नुपर्छ। दोस्रोटा कुरा दिएँ, त्यसमा मैले लेख्छु अनि एउटा कर्मचारी उठेर आएर तपाईँसित केही डकुमेन्ट छ कि भनेर आयो के मसँग छ, मसित 7 पेजपछि लेखेको डकुमेन्ट ल भनेर डकुमेन्ट त्यो डकुमेन्ट दिएपछि त्यो मैले जुन भनेको कुरा त्यसपालि अर्थमन्त्रीको भाषणमा त्यो सहकारीको करको बारे त्यो जे भनेको छ त्यही देखेर छुट भएर आयो। पहिले किन भएन भन्दाखेरि त्यहाँ जाने मान्छेले ऐनमा संशोधन हुनुपर्ने यो भन्ने कुरा त हुनुपर्छ, त्यो गरिराखेको थिएन। अहिले कार्तिक 1 गतेदेखि सहकारीलाई 7.5 वर्ष लाग्दैन। कार्तिक 1 गतेदेखि किन 2 ठाउँमा सदस्य गर्न पाउँदैन भने त्यसै बेला आउँछ, यो अहिले आउँछ। यो चाहिँ बहुउद्देश्यले बचत उठाउन पाउँदैन भन्ने हुन्छ, कृषिले बचत उठाउन पाउँदैन भने बचत तथा ऋणले बाहेक अरू बचत उठाउन पाउँदैन। अब सबैले बचत उठाइराखेको छ अनि 2 ठाउँमा बस्न पाउँदैन भनेको छ। अब एकजना मान्छे त त्यही राधा गेवालले नै 4 ठाउँमा बस्यो भने भन्दैछ मलाई जेल, मैले त मलाई यसै भनेर तपाईँलाई जेलमा राख्नु पऱ्यो भन्न पनि लागेको किन के नचाहिने कुरा गरेर गरिएन। अब यो बाटो चाहिँ कार्तिक 1 गतेदेखि यो लागु हुँदैछ। अब भोलिदेखि यहाँको नगरपालिकाले रमेशजीसित झगडा पऱ्यो भने यहाँको मेयर साहबले ल त्यो सक्षमता त बढी मान्छे त यो त पक्रेर ल्याऊ भनिदियो के त्यसको जिम्मेवारी कसले लिने? राष्ट्रिय सहकारी सङ्घले लिने कि नेस्कुलले लिने कि गर्ने? नेस्कुललाई राजनीति गर्दैमा ठिक हो, पुरानो कर्मचारीले निकाल्दैमा ठिक हो उहाँहरूलाई भनेर तपाईँ हामीलाई हेर्छ। त्यही कर्मचारीलाई सिवलै त्यहाँ कर्मचारी बनाउनलाई यो अवस्थामा पुग्यो भने नेस्कुलले 20 लाख खर्च गरिसक्यो। आज त्यो माइन पावरलाई किन निकाल्ने? अब त्यो निकाल्नुको मतलब पहिले मलाई याद आयो कि यो 46 सालको हुन्नासाथ गिरिजाप्रसाद कोइरालाको पालोमा सबै कर्मचारीले हटाए शैक्षिक अवकाश हुने। किन राख्यो भने पुरानो कर्मचारी त राजाको भयो पञ्चायतको, उनले त निकाल्नु पऱ्यो, शैक्षिक अवकाश दियो। अब आफ्नो मान्छेले राख्नु पऱ्यो नि पार्टीको कार्यक्रम बनाउनु र त्यो काम गर्नु। एकजना मेरो साथी थियो बाबुराम श्रेष्ठ भन्ने उपसचिव थियो अर्थ मन्त्रालय, उहाँले निकाल्यो। मैले भने मलाई चाहिँ तपाईँले यो अप्पर र बिरुवाको कथा सम्झना भयो भनेर किन कसै अप्पर रिसाएर बिरुवालाई चाहिँ इनारमा खसालियो। इनारमा खसालेपछि इनारमा पऱ्यो उसले त्यहाँ के भने जम्मै चोरहरू डाकाहरूलाई सुन गहनाहरू लुकेर ल्याएपछि त्यहाँ इनारमा राखिराखेको रहेछ। त्यो पो पाएछ त्यो बिरुवाले। अनि त्यहाँबाट आएपछि उता धेरै धनी भयो। कहाँबाट पैसा आयो? मलाई राजाले चाहिँ मलाई सजाय दियो कि म धनी भयो भने। अनि उसले भन्थ्यो तिमी त पुरा चाहिँ अकबरले सजाय दिएर बिरुवा जस्तो भयो नि। किनभने तपाईँ त्यहाँ उपसचिव भएर कति पैसा खानु, कति सजाय खानु। अब तपाईँले त्यहाँबाट निकालेपछि युएनडिपीले हायर गरेर आज निकाल्यो, भोलिपल्ट लग्यो लाख रुपियाँ तलब दिनको महिना हप्ताको 3 दिन हाजिर भएको हो। त्यो पनि हाजिर काट्नुमा लेख्नु एउटा मिटिङ गरेर उसलाई त धेरै फाइदा भयो, धेरै धनी गर्ने काममा। यस्तो एउटा म्यान पावरहरू जोड्छु त्यसलाई निकाल्ने कामहरू गरेको खराब कुराहरू। अहिले नेसनलमा शिवजीले राईमा गरेको दिनमा खबर गऱ्यो मलाई र शिवजी सापकोटालाई बनाउनलाई। शिवजी सापकोटालाई निर्णय गर्ने बेलामा म अध्यक्ष छु। त्यसलाई छानेर ल्याएपछि यहाँ दिपक बगाउने थियो त्यो सरकार, उहाँलाई नराख्नुहोस् भनेर भनेपछि त्यसलाई क्यानाडाको मान्छेलाई मैले बोलाएँ। यो मान्छे त यस्तो भन्छ, तपाईँ के गर्नु? मलाई त त्यो कुरा थाहा छैन अध्यक्षज्यू, तपाईँले जे भन्छ म त्यो गरिदिन्छु। मैले त्यहाँ पाएको मान्छेमा टेक्निकली हेर्दाखेरि योग्य मान्छे भएर मैले लिएको। त्यो तपाईँले जे योग्य छाड्नु भएछ भने मेरो भन्नु त्यसैले राख्नु। मलाई आएको कुरा तपाईँले जानकारी गराएको गार्ड भन्ने थियो क्यानाडामा, उहाँलाई मैले त्यो भने मेरो पालोमा भन्दा उहाँलाई राखेर गएको। तर राम्रो भयो। अहिले सिओ गएर ऊ चाहिँ सहकारी बैङ्कमा जान लागेकोलाई पनि नपठाइकन राखेर त्यत्रो भनेको आज उहाँलाई किन त्यस्तै चाहिँ कर्मचारीलाई खेल्ने कामहरू गऱ्यो भने त्यो संस्था अगाडि जानेछ। संस्था अगाडि जानेमा प्रमुख एउटा कारकको तत्त्वमा रहने प्रशासन हो, कर्मचारीहरूको कुरा हो। त्यस कारण कर्मचारीहरू राम्रो भएको खण्डमा
मलाई लाग्छ संस्था अगाडि जान्छ। र गणेशजीको कुरा गर्दा म तपाईँहरूको अघि कुरा आयो यहाँ सहकारी महोत्सव बनाएको त्यसमा म 23मा थिएँ। मैले चाहिँ सभाध्यक्षलाई राशि बनाउनु पऱ्यो, सभाध्यक्षबाट जानु मैले 23बाट पनि यहाँ बोलेको थिएँ मैले त्यो कुराहरू। त्यस कारण म आउन सकेन। नेपालमा पहिलोपटक त्यो सहकारी महोत्सव। अब यी इतिहासमा त्यो मान्छेहरू राख्न चाहने जस्तो उदाहरणको लागि सहकारी महासम्मेलन भयो भन्ने राख्छ केशव बरालको। उहाँले पहिलोपटक सहकारी महासम्मेलन भनेर निकाल्नु छ। भोलिपल्ट नै मैले के भने यो होइन है, गलत कुरा गरेँ। त्यो पहिलोपटक होइन, पहिलोपटक चाहिँ राष्ट्रिय सहकारी विकास बोर्डले प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले उद्घाटन गरेको सहकारी महासम्मेलन भयो भने, किनभने उहाँले 11 गते त्यो कुरा गर्यो। 12 गते यहाँ उपकारको एउटा कार्यक्रम थियो स्थापना दिवस, मलाई पनि बोलाएको। त्यहाँ एउटा राम्रै छ विद्वान, अहिले बिरामी पनि हुनुहुन्थ्यो। त्यो उहाँ चाहिँ प्रमुख अतिथि थियो। उहाँ यस्तो दाता र योमा साह्रै कन्सियस मान्छे। मैले भने उहाँहरूले पहिलो महासम्मेलन भनेर यसरी यहाँ आजको पत्रिकामा आयो, तर यो गलत कुरा हो। योभन्दा पहिले भएको महासम्मेलनको रिपोर्ट यो भनेर मैले देखाएपछि उहाँले के भन्यो भने यो डकुमेन्ट आइसकेपछि कुनै पनि हालतमा उनीहरू पहिलो भन्नु हुँदैन भनेर उहाँले भन्यो। त्यो पछि चाहिँ नै हामीले कुरा गर्दाखेरि पनि राष्ट्रिय सहकारी महासङ्घको संशोधन गर्नुमा तयार छैन, किनभने आफूले गरेको इतिहास बनाउनु पर्यो। यस्तै चाहिँ नि सहकारीको कुरा गर्दाखेरि मैले अध्ययन गर्दाखेरि त्यहाँ राजदास बारे श्रेष्ठको पहलमा सन् विक्रम सम्वत 2000मा नै बनेपामा ल्यान्ड मोर्गेज बैंक एन्ड कोअपरेटिभ सोसाइटी खोलेको भने हामीले डकुमेन्ट पाएँ। अब त्यो डकुमेन्टको आधारमा मैले के भन्नु भने चितवनभन्दा पहिले यहाँ रहेछ। चितवनमा खोलेको र यहाँकोमा अलिक फरक छ। त्यो सहकारी ल्यान्ड मोर्गेज बैंक एन्ड कोअपरेटिभ सोसाइटी गभर्मेन्टको तर्फबाट खोलेको राणा शासनले सरकारले यहाँ जुन किसिमसित किसानहरूलाई शोषण भइराखेको छ त्यो शोषणबाट कसरी मुक्त गर्ने र उनीहरूको चाहिँ घरेलुबाट उनीहरूलाई कसरी धनी गर्ने भन्ने सहकारीले राणा जस्तो पालामा पनि सहकारीले त्यो गरिबकोलाई उठान गर्ने, पहाडको लागि उठान गर्ने कुराहरू उनीहरूले सोच्यो। अब यो देशमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो। अब यो देशका मान्छेले सोच्ने किन सोध्छ भन्दाखेरि हामीले उनीहरूले नसोचे पनि सहकारीबाट हामी राम्रो गरेर लैजान्छौँ भनेर हामी लाग्दाखेरि उनीहरूलाई अब ईर्ष्या भएछ कि यो त यसो गऱ्यो भने गाह्रो हुन्छ भनेर अब हामी पोलिटिकल लाइफ गर्नु पऱ्यो। सहकारी आफ्नो आफ्नो मान्छे राखेर सहकारी भयो, क्याप्चर गर्ने कामहरू भयो। त्यसले गर्दाखेरि सहकारीले जुन किसिमसित प्रतिष्ठा पाउनु पर्ने हो त्यसको रिकगनाइज हुनुपर्ने हो भइराखेका छैन। तापनि प्राइमेरी सोसाइटी जसरी सक्षम बोचोटले आफ्ना कर्मचारीहरूको जन्मदिन मनाए, सक्षम बोचोटले आफ्ना कर्मचारीहरूको अब स्थापना दिवसमा रिकगनाइजहरू गर्यो। त्यो एउटा राम्रो कुराहरू भइराखेका छन्। र सक्षमले आज शिवको जन्मदिनलाई पनि बाहिर ल्याएर गऱ्यो। यो पहिलोपटक नेपालमा सहकारी अभियानमा सक्षमले नै बाहिरका कर्मचारीले गर्ने पहिलो जुन मलाई लाग्छ। त्यस कारण यो इतिहासमा रहन्छ कि रहँदैन भोलि अरूले पनि गर्दा धेरै भएपछि त अरूले पनि अहिले त मैले के देखेको छु भने मेरो कर्मचारीको आजको जन्मदिन भनेर फेसबुकमा राखेर शुभकामना भने त धेरै देख्छु म। तर त्यसरी कार्यक्रम गरेर त्यसरी बाहिर ल्याएर संस्थाभन्दा बाहिरको गऱ्यो भन्ने कुरा अहिलेसम्म मैले पढेको छैन। यो एउटा सक्षमको आफ्नै विशेषता, सक्षमको सहकारी अभियानको लागि योगदान भन्ने मलाई लागेको छ। आजको कार्यक्रममा उहाँहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रमाणले सम्मानित हुने सबै साथीहरूलाई, कर्मचारीलाई बधाई दिन चाहन्छु र हामी शिवजीलाई चाहिँ उहाँको सुस्वास्थ्य दीर्घायुको म कामना गर्न चाहन्छु। र उहाँबाट अहिले उहाँले अघि भनेको 7-8 दिन मात्र उहाँको म्याद भएको भनेको त्यो 7-8 दिन मात्र नभइकन सहकारी अभियानलाई अगाडि जो जहाँ बसे पनि अगाडि लैजाने काममा
उहाँको सफलता रहिरहोस् भन्ने शुभकामना व्यक्त गर्दै म तपाईँहरू सबैलाई म आभार व्यक्त गर्दै म बिदा हुन्छु। जय सहकारी धन्यवाद।